सिटी हो यो साथीहरु हामी कहाँ छौं तपाईहरुलाई म भन्दिन के भनौ नभन्ने यस हामी छौं अहिले म्याक्लस ट्रेलको स्टेज 5 को स्टार्टिङ पोइन्टमा मसँग हुनुहुन्छ मेरो साथी मिलन पालुगा रविन्द्र राई कमला सुब्बा हामी चार जनाको आजको यात्रा कस्तो हुन्छ म एकछिनमा तपाईहरुलाई देखाउँदैछु बसिरहनु भयो तपाईको भनाइ के छ राख्नुस् तपाई लाटियो ल राखौं भनाइ आफ्नो मलाई एकदम आनन्द आइरहेछ we are so excited म त राख्दिन कुरा राख्दैन अरे ओके सबै लजालु छन् यहाँ ठीक छ brother so tired के so tired ओके साथीहरु अहिले हामी यहाँ म्याक्लस ट्रेलको स्टार्टिङ पोइन्टमा छौं स्टार्टिङ पोइन्टमा एउटा प्राङ्गण छ चौबाटो छ हैन चौबाटोमा बाट चाहिँ हेर्दाखेरि माउन्टसान देखिन्छ दाहिनेपट्टि यदि म यता फर्केको छु भने दाहिनेपट्टि माउन्टसान देखिन्छ त्यसपछि यो चाहिँ अब हामी तपाईहरुलाई म देखाउँछु माउसोसङाम फुङयङ पे भिलेज भनेर भनेछ हैन ठ्याक्क माउन्टसान पछाडि देखियो नि त्यसपछि चाहिँ यसरी हामी छौं यहाँ यो जक्सन हो अब हामी जान्छौं तपाईको म्याक्लस ट्रेलको स्टेज 5 कहाँबाट सुरु हुन्छ भन्दाखेरि म्याक्लस ट्रेलको स्टेज 5 यहाँबाट सुरु हुन्छ यहाँबाट यसरी म्याक्लस ट्रेलको स्टेज 5 म्याक्लस ट्रेलको स्टेज 5 को पछाडि ठिक्क छ टेट्सक्राइन अथवा ताइलो सानको चुचुरा हामीले यसरी देख्न सकिरहेछौं हैन यहाँबाट देखिने दृश्य म तपाईहरुलाई देखाउँछु यो टेट्सक्राइन हो ताइलो सान भन्छ चाइनिजमा त्यसको यो दृश्य हो त्यसपछि यता यस्तो छ दृश्य अब अलिकति म तपाईहरुलाई म्याक्लस ट्रेलको स्टेज 5 बारे अथवा म्याक्लस ट्रेल बारे यहाँ के लेखेछ त्यो विषयमा प्रकाश पार्न चाहन्छु यहाँ के लेखेछ भने तपाईको Stage 5 McLeod Trail is a popular destination for hikers. हाइकरहरुको लागि यो एकदम लोकप्रिय गन्तव्य हो and a treasure trove of military relics. अनि यो चाहिँ तपाईको आर्मीसँग सम्बन्धित चिन्हहरु मेमोरीहरु यहाँ भेट्न पाइन्छ. From here you embark on a journey of wartime memories with many ruins that mark the chapters of war along the way. हैन दोस्रो विश्वयुद्धताका यो एरियालाई चाहिँ डिफेन्सको रूपमा प्रयोग गरेको थियो. त्यतिखेरको दुर्गहरु साना साना किल्लाहरु केहरु आर्मीले बनाएका छन् त्यो पनि देख्न पाइन्छ भने चाहिँ स्टेज 5 इज अबाउट 9 किलोमिटर्स इन लेन्थ. यसको लम्बाइ 9 किलोमिटर छ एन्ड टेक्स एप्रोक्सिमेटली 3 आवर्स टु कम्प्लिट. 3 घण्टा लाग्दछ कम्प्लिट गर्नको निमित्त हैन. देयर आर 17 वार टाइम रुइन्स हैन along this section of McLeod Trail हैन 17 वटा वार को समयको युद्धको समयमा भएको तपाईको सम्झनाहरु छ यसमा हैन रेलिक्सहरु छ. Most were constructed by British military authorities before the outbreak of World War II in the late 1930s to defend against attacks from the north. उत्तरबाटको आक्रमण जापानिजहरुको आक्रमणलाई सहन गर्नको लागि प्रतिरोध गर्नको लागि यहाँ चाहिँ वार टाइमको डिफेन्स सिस्टम बनाएको थियो. Some of these installations witnessed action during the Japanese invasion, while others were built during the Japanese occupation period of possible attack by Allied forces. यहाँ चाहिँ के भने चाहिँ सुरुमा चाहिँ ब्रिटिश आर्मीले चाहिँ जापानिजहरुको तपाईको आक्रमणलाई डिफेन्ड गर्नलाई बनाए. तर हङकङ 1941 मा 5 वर्षको लागि जापानले अकुपाई गर्यो. त्यतिखेर फेरि जापानले पनि बनाएको चीजहरु यहाँ यो बाटोमा देख्न सकिन्छ भने छ. This section was originally part of gin drinkers line which was mainly constructed between 1936 and 38. 1936 देखि 1938 मा जिन ड्रिंकर्स लाइन भन्ने एउटा डिफेन्सिभ लाइन थियो आर्मीहरुले बनाएको. त्यो लाइनको एउटा पार्ट हो यो भनेर छ.
This 18-kilometer defense line started from Gin Drinkers Bay. यो चाहिँ क्वाइचुङको जिन ड्रिङ्कर्स बे भन्ने छ त्यो ठाउँबाट सुरु हुन्छ डिफेन्स लाइन चाहिँ इन द वेस्ट टु द पोर्ट सेल्टर गाउँमै होय भन्ने ठाउँमा छ साइकुङ इन द इस्ट पूर्वपट्टि साइकुङ र पश्चिममा पोर्टर सेल्टर हैन त्यो छ हैन द स्ट्रेच बिट्विन बेकन हिल एन्ड स्याचिन पास वाज जङ्क्चर फर द डिफेन्स अफ काउलुन काउलुनलाई बचाउनको निम्ति चाहिँ बेकन हिल र सातिन पासलाई चाहिँ प्रयोग गरिएको थियो हैन The icons on the map represent the different types of wartime relics and their respective location and distance. Each site is marked by the identification number. Interpretation of plates with notes to the structure have been erected for those relics with special or historical interest. बनेको छ अब म तपाईहरुलाई अगाडि बढाउँछु यहाँ म्याप म्याक्लोस ट्रेलको म्याप पनि छ सर र यहाँ हेर्नुस् हैन हामी वार रेलिक्स म्याक्लोस ट्रेल स्टेज 5 भनेको छ हैन अब हामी यो बाटोबाट अगाडि बढ्दैछौँ यो चाहिँ म्याक्लोस ट्रेलको चाहिँ ट्रेडमार्क हो यस्तो छ अब हाम्रो यात्रा सुरु हुन्छ साथीहरु सुक्का टिकटक चलेन नभए यहाँ यसो दौडिँदा हुन्थ्यो नि म यस्तो गर्दै के जापानिजले भरे फेरि मलाई बोलाइरहेको हाम्रो यात्रा सुरु भएको छ अब म्याक्लोस ट्रेलको स्टेज 5 अर्ग्यानिक रुट सुरु भएको छ मेरो साथीहरु हिँडिरहनु भएको छ अर्ग्यानिक बाटोमा जंगल छ चारैतिर ए हामी यताबाट आउँदैछौँ ए अगाडि बढिरहेछौँ यसरी स्थिति यस्तो छ यहाँको रमाइलो छ बाटो सुनसान छ साथीहरु यस्तो छ बाटो यहाँ एउटा चिन्ह छ मार्कर स्टोन मार्कर भन्छ यो चाहिँ पक्कै पनि आर्मीहरुले बनाएको हुन्छ पहिला हैन हेर्नुस् न आर्मीहरुले ग्रिड पोइन्ट हो यो पहिला सुरुमा हङकङको भूभाग चाहिँ सर्वे गर्ने काम आर्मीले गरेको हैन त्यस्तो छ ढुङ्गा छ यसरी रोडा छ ढुङ्गा छ बाटो चाहिँ रमाइलो छ मजा छ साथीहरु हङकङ ट्रेलको म्याक्लोस ट्रेलको स्टेज 5 गिलवेल क्याम्प साइट नजिकबाट सुरु हुँदैछ अहिले हामी ताइलो सानतिर जाँदैछौँ टेथस्क्रेन भन्ने ठाउँतिर जाँदैछौँ यस्तो छ बाटो निकै अर्ग्यानिक छ
बाटोमा खोल्सीहरू पनि देखिन्छ यसरी। यो चाहिँ तपाईँको फल्ट लाइन भन्छ। कुनै पनि ठाउँमा खोल्सा खोल्सी पहाडमा चिरेर नदीहरू बग्ने गर्छन्, त्यो भनेको चाहिँ भौगोलिक शास्त्रले चाहिँ त्यसलाई चाहिँ फल्ट भन्छ, दरार भन्छ। पृथ्वीको प्लेटहरू सर्ने क्रममा दरार पैदा हुने गर्दछ पृथ्वीको सतहमा। त्यो दरार पैदा हुँदाखेरि त्यहाँ चर्किएको ठाउँमा खोपिल्टा जस्तो पर्दछ। त्यो बाटोलाई चाहिँ मुसलधार वर्षा हुँदाखेरि या कतैबाट पानी सर्दाखेरि, पानीको स्रोतबाट पानी आयो भने त्यो बाटोलाई काटेर पानी बग्ने गर्दछ। अब हामी निरन्तर अगाडि बढिरहेछौँ। अगाडि बढ्दै जाँदाखेरि यसरी परको यो सहरी इलाका पनि देखिएको छ। मेरो विचारमा यो 7-3 भ्याली हुनुपर्छ होइन, किनभने यता यो माउन्सान देखिएको छ। माउन्सानको पछाडि 7-3 टाइपको अनि तोलो हार्बर देखिएको छ। त्यहाँदेखि यसरी हामी अगाडि बढिरहेका छौँ आजको यात्रामा। साथीहरू, अगाडि बढ्ने क्रममा यहाँ म एक ठाउँ यस्तो ठाउँमा आइपुग्छु जहाँ चाहिँ एउटा चिहान छ। चिहान पनि राखिएको ठाउँ रहेछ यस्तो एकान्तमा, यति दूरमा। कसले कुन चाहिँ मनुवाको चिहान होला यो, नसकिने भयो होइन। त्यसो हुँदाखेरि अब यहाँ अगाडि बढ्ने क्रममा हामी यता आइरहेछौँ। अब यहाँ अलिकति उकालो जस्तो छ, भर्याङ जस्तो छ, सुनसान छ, चराको चिरबिर पनि छैन। बडो गजब छ आजको यात्रा, सुनसान छ। पदयात्रीहरू पनि त्यति साह्रो बाक्लो चाहिँ छैन। हङकङमा रहने साथीहरू, विकेन्डतिर अथवा फुर्सद भएको बेला तपाईँहरू आफ्नो व्यस्त चरम व्यस्त जीवनशैलीलाई एकछिन थाती राखेर यसरी प्रकृतिको छटामा रमाउनु आउँदाखेरि राम्रै हुन्छ भन्ने लाग्दछ। आइ पनि रहनुभएको छ। अहिले त धेरै नेपालीहरू हाइकिङ गर्ने संस्कृति नेपालीहरूमा मौलाइसकेको छ र जुन कुरा राम्रो पनि हो। तनावग्रस्त सहरी जीवनबाट क्षणभङ्गुर भए पनि त्राण लिनको निमित्त यसरी आउन सकिन्छ। यस्तो छ। यहाँ एउटा अवशेष जस्तो छ, यो चाहिँ के हो? नो आइडिया। हजुर यो चाहिँ के हो? म यो हेरेर भन्छु तपाईँहरूलाई। हामी निरन्तर अगाडि बढिरहेछौँ। मेरो साथीहरूले मलाई छोडिसके। यस्तो छ बाटो, रातो माटो, चिप्लो बाटो, लड्दै पड्दै आएका हामी त नभनौँ। यो त ढुङ्गै गेग्रानको बाटो छ, कसरी हिँड्दै सम्हालेर हिँड्नुपर्ने स्थिति छ। यस्तो छ हेर्नुहोस्। साथीहरू नमस्ते। अहिले हामी चाहिँ आधा बाटो पनि पुगेको छैन, हल्का फुल्का बिचमा चाहिँ पुगिरहेको छौँ। बाटो यस्तो छ, हिँडिरहेको छ होइन। यहाँ चाहिँ यस्तो छ स्थिति। मेरो साथीहरू अलिकति यहाँ चाहिँ फोटो खिच्ने क्रम, सेल्फी हान्ने क्रम जारी छ। केही बताइदिनु हुन्थ्यो कि यहाँ यता चस्मा लाएर आजको ट्रेल चाहिँ रमाइलो रहेछ, तर ढुङ्गा कसरी बनेको हौ यो? यस्तो ढुङ्गा घारी, यो ढुङ्गा घारी चाहिँ खोइ अब यो प्रकृति नै हो। बाटो बनाउनु निमित्त पनि, यो ट्रायल बनाउनुको निमित्त पनि 100 किलोमिटरको ट्रायल हो। यो त स्टेज 5 हो होइन। त्यो चाहिँ बटुवाको सुविधाको लागि भए पनि पछि सरकारले यो चाहिँ राम्रो बनाइदिएको हो। पहिला त यो एकदम योभन्दा पनि कच्चा थियो। जोस् राम्रो। ल तपाईँको के छ यहाँ आएर भन्नुहोस्। यहाँ
एकछिनमा नबनाउँछु उता फोटो पनि खिच्छ है ल ल ल त्यस्तो छ साथीहरू हामी अब कति पनि हिँडेछौँ भर्खर सुरु भइरहेछ हामी कन्टिन्यू तपाईँको साथ रहनेछौँ म तपाईँको प्यारो साथी राजेश सुब्बा हामी ढुङ्गा माटो भन्दा पनि ढुङ्गाले बनेको बाटोमा हिँडिरहेका छौँ जङ्गल बिचमा हिँडिरहेछौँ रमाइलो छ वातावरण आजको यस्तो छ साथीहरू साथीहरू यहाँ अहिले फेरि एउटा कल्भर्ट जस्तो ठाउँमा आएछौँ हामी जहाँ चाहिँ पानी जमिरहेको अवस्था छ पानीमा माछा छ कि छैन रहेछ त माछा त सानो त हो न माछा रहेछ ल लु खोल्सी गङ्गटा चल्यो रिङ्गटा होइन है माछा रहेछ यहाँ माछा कहाँ छौ तिमी माछा होइन माछा छ यसरी चाहिँ नदी यहाँको गल्छेडोबाट यसरी बगेको स्थिति छ होइन यस्तो छ हामी निरन्तर अगाडि बढिरहेछौँ फेरि हामी यहाँ अर्को नदीमा पुगेको छौँ गल्छी छेडेर बगेको नदी यसरी प्रकृतिले बनाएको नदी तपाईँको ब्याग त खुल्यो हो निकाल त्यो निकालेर के गर्नु लट्ठी निकाल म यहीँ मैले काठमाडौँमा जाने यस्तो माथि माथि गएर फोटो साथीहरू यहाँबाट फेरि माउन्सान म तपाईँलाई देखाउँछु माउन्सान यहाँ यसरी देखिएको छ है घोडाको काठी जस्तो पहाड भनेको माउन्सान भनेको छ त्यहाँदेखि तल सातिनका गगनचुम्बी भवनहरू यसरी उभिएका छन् र अहिले हामी म्याक्लोस ट्रेलको स्टेज 5 मा अगाडि बढिरहेछौँ यहाँ अगाडि हिँड्दा एउटा साइन यहाँ फेरि आएको छ त्यो साइन के छ भन्दाखेरि त्यसमा चाहिँ डेन्जरस डेब्रिज फ्लो भनेको छ है डेन्जरस डेब्रिज भनेको चाहिँ रोडाहरू खसेर यहाँ बाटोमा खस्न सक्छ भनेर तपाईँहरूलाई सचेत गराएको यो एरियामा रोडा पहिरो जाने सम्भावना पनि त्यत्तिकै भएको कारणले गर्दाखेरि स्थिति त्यो छ तपाईँहरूलाई सचेत गराइराखेको स्थिति छ यहाँबाट यस्तो चाहिँ ओह्रालो छ तपाईँको होइन यसरी ओह्रालो छ यहाँ निकै डरमर्दै छ भनौँ न यसरी होइन साथीहरू एउटा यस्तो बिन्दु यहाँ आइपुगेछ जहाँबाट माउन्सान को रियल माउन्सान चाहिँ राम्ररी देखिएको छ त्यो भनेको यो रियल माउन्सान होइन यो पछाडिको चाहिँ रियल माउन्सान हो यसरी पहाडहरू देखिएको छ फेरि यस्तो मार्ग सुरु भएको छ यहाँ हेर्नुहोस् होइन साह्रो उकालो छैन बाटो यो स्टेज 5 चाहिँ सजिलै छ है जो कोही बानी नहुनेहरूले पनि यो बाटो हिँड्न सक्छन् भन्ने नै अहिलेसम्मको बाटोको बनावटले देखाएको छ है यस्तो छ हेर्नुहोस् साथीहरू अहिले म तपाईँहरू समक्ष यहाँ एउटा मिलिटरी मार्कर पोइन्ट भन्छ यसलाई चाहिँ राइफलम्यान बोल्ट भनौँ न होइन यो चाहिँ आर्मीहरूले यहाँ स्थापना गरेका पहिला किनभने आर्मीहरू नै हो पहिला चाहिँ हङकङको ल्यान्ड सर्वे गर्ने हङकङको ल्यान्ड सर्वे चाहिँ 1866 देखि सुरु भएको छ 1866 मा चाहिँ राइफलम्यान भन्ने पानी जहाजले भिक्टोरिया हार्बरलाई सर्वे गर्ने क्रममा बोल्टु गाडेका थिए ब्रिटिस रोयल नेभी जहाजको माध्यमद्वारा डाटुम पोइन्ट भन्छ तर त्यो चाहिँ यहाँ छैन तर त्यस्तै चाहिँ त्यस्तै पोइन्टहरू चाहिँ यसरी चाहिँ हङकङका विभिन्न इलाकाहरूमा यसरी
गाडिएको छ। र अब म तपाईहरुलाई यो मिलिटरीहरूले गाडेको यो मिलिटरी मार्कर कस्तो छ र त्यसको बारेमा के भन्दछ यहाँको चाहिँ तपाईको सूचना बोर्डले, म त्यो तपाईहरुलाई पढेर सुनाउँदैछु। A marker stone is military direction block भनिएको छ यहाँ हैन। त्यो चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ हेर्दाखेरि चाहिँ यस्तो छ। मिलिटरीको डाइरेक्सन ब्लक यो छ। अब यो बारेमा यहाँ के बखान गरिएको छ भन्दाखेरि यहाँ अर्को नक्सा खिचेर राखेको फोटो यस्तो छ है, अघि मैले देखाएँ नि यहाँ हैन। के भनेछ भने त्यहाँ चाहिँ हैन यो हो। त के भनेछ भने there are over 10 military marker stones along the stage 5 of McLeod Trail. These plain concrete structures have escaped the attention of most hikers. Probably few people would realize they are witnesses to the history of Hong Kong. यो चाहिँ वास्तवमा ऐतिहासिक छ। दोस्रो विश्वयुद्ध ताका बनिएको यो हो यहाँ। र कतिपय हाइकरले यसलाई चाहिँ एउटा ढुङ्गा मुढा ठान्छन्, तर त्यो होइन हैन। यो चाहिँ अहिले चाहिँ तपाईहरुलाई चाहिँ मैले जानकारीको लागि गराइरहेको छु हैन। यस्तो मार्कर पोइन्टहरु चाहिँ McLeod Trailको स्टेज 5 भरि छ हैन। The marker stone that we see here was built by the military authorities in late 1930s. भन्नुपर्दा दोस्रो विश्वयुद्ध सुरु हुने बेलामा यो मार्कर पोइन्टहरु चाहिँ डिफेन्स लाइनको रूपमा, दुर्गको रूपमा प्रयोग गरेको सुरु गरेको 1930 को दशकमा हैन। At the time when the Jean Drinkers line was constructed, Jean Drinkers line चाहिँ construct गर्दाखेरि, त्यो आर्मी डिफेन्स लाइन construct गर्दाखेरि यो बनाइएको। Military marker stone were mostly direction block showing location and direction of various military installation, which included pillboxes, command and other military post. अब लडाइँमा जानुको लागि एउटा न एउटा कुनै साइन हुनु पर्यो नि त हैन। कहाँ चाहिँ एमुनिसन राखेको, बारुदहरु कहाँ राख्ने, त्यो स्टोर गर्ने ठाउँ पनि हुनु पर्यो। अनि मिलिटरीहरुले मात्रै बुझ्ने भाषामा राख्नु पर्यो नि त, कोड ल्याङ्ग्वेजमा। त्यसरी राखिएको हो यो हैन। Sadly, the elements and the bundles have left their marks over the years. Many marker stones are now disfigured or worn out. अहिले चाहिँ यहाँ अब यसको व्यवस्था भएको कारणले गर्दाखेरि यसको स्थिति त्यति साह्रो राम्रो छैन, दयनीय अवस्थामा यसको स्वरूप छ भनेर यहाँ लेखिएको छ। अब म तपाईहरुलाई फेरि अगाडि बढाउँछु। जब दोस्रो विश्वयुद्धमा हङकङलाई जापानीहरूले चीनको नानजिङ अथवा नानकिङलाई कब्जा गर्दै हङकङतर्फ अगाडि बढिरहेको स्थिति थियो। हङकङ त्यतिखेर बेलायती उपनिवेशमा थियो। 1839 मा भएको अफिम युद्ध चीनसँग भए पश्चात 1841 मा हङकङ द्वीपमा बेलायती झण्डा फरफराएको थियो। 1841 देखि 1997 सम्म ब्रिटिश राज हङकङमा रह्यो। दोस्रो विश्वयुद्ध 1941 मा हङकङलाई जापानीहरूले कब्जामा लिए। त्यस बेलामा डिफेन्स लाइनको रूपमा यो एरियालाई प्रयोग गरिएको थियो, तर जापानिज सैनिकहरूलाई ब्रिटिश सेनाले रोक्न सकेन। अहिले म तब समस्या फेरि यहाँ अगाडि आइरहेको छु। के छ ल भन्नुहोस्, आजको यात्रा कस्तो हुँदैछ? सेल्फी जाँदैछ? सेल्फी जाँदै रहेछ। यता हेर्नु न तपाईँ पनि नि। यता देखो। किधर? उधर देखो न। ओके, सेल्फी लिने काम जारी हुँदैछ यहाँ। किधर? ए, सेल्फी लिने काम जारी छ। इधर देखियो, उधर देखियो।
सेल्फी लिने क्रम जारी छ। के गीतमा यत्रो बोकिरहेको छ स्ट्यान्ड। कस्तो छ त यात्रा अहिले? यात्रा खाएको पछि सक्यो? पचास छैन, अब अलिकति हङ्ग्री भएर। ल हामी अगाडि बढ्छौँ। कुरा नगर्नु न यहाँ अहिले नै। हङ्ग्री आइमा जानुपर्छ सेलुटी खाँदै हिँड्नु पर्ला। कठिनाइ छ यात्रा। है, यात्रा कठिन छ। ल हामी अझ अगाडि बाटो उयो है। हावा चाहिँ मजाको चलिरहेको छ। अर्गानिक। कालीमा त्यो गीतै छैन हेर न, अरू बेला त आउँछ कालीमा चढ्दा चढ्दा भन्ने गीत। मेरा सहयात्रीहरू बोल्नै सही छैन आउँदैछन्। साँच्चै नै अब चाहिँ घन्टा पनि छैन। कस्तो भइरहेछ? यता हेरेर भन्नुहोस्। ब्रेक गर्नै सकेको छैन। ए टेक्ने डन्ठा पाइँदैन यहाँ। टेक्ने डन्ठा छ ऊ त्यहाँ त्यो विङ अन लुच्दा हुन्छ। सेसे भयो म त किन्ने बानी हराएछ। कालो ढाकाको साडी हो र। अलिकति उकालो सुरु भइरहेछ अहिले। भन्छ नि अब त्यो बिहा उकालो क्रममा छौँ हामी। कुन पहाड हो यो? ताइलोसान केही फेदतिर छौँ कि कता छौँ त्यो अहिले एकछिनमा म जानकारी दिन्छु। ठाउँमा पुगेपछि साथीहरू अहिले चाहिँ उकालो चढ्दैछौँ हामी। यस्तो छ। एउटै हो, चोर बाटो हो यो। यो चोर बाटो हो। यस्तो छ। ए आफ्नै लिडे डिपी है। उकालो छ हल्का। साँच्चै नै उकालो। ए चोर बाटो हामी यताबाट आयो नि यही रहेछ बाटो। बाटो त त्यही हो नि। ए त्यताबाट आउँदा चाहिँ धेरै हिँड्नुपर्ने छ। उकालो चढ्ने क्रममा छौँ हामी साथीहरू। बाटोमा यस्तो सानो पुल पनिहरू छ। यी गल्छेडा छ यस्तो। यो के पो रहेछ त्यो? कहाँ यो त तपाईँको यो त एउटा आर्मी लुक्ने ठाउँ जस्तो छ होइन? साथीहरू यो त तपाईँको वार ट्रेन्च रहेछ होइन? दिस इज अ वार ट्रेन्च भनेछ। जस्ट बिफोर द World War II broke out, the part of defenses the garrison troops had dug a lot of trenches like this in many hills and strategic spots across the Hong Kong. War को समयमा चाहिँ यस्तो ट्रेन्चहरू आर्मीले धेरै ठाउँमा खनेको रहेछ। यहाँ चाहिँ आर्मीहरूले आफ्नो सुरक्षाको लागि ट्रेन्च बनाएर रहेछ। यो ट्रेन्च हो होइन? तपाईँको war trenches are usually about 1 meter in depth, 1 meter गहिरो, and which is deep enough for soldiers in full military gear to take shelter. कुनै पनि आर्मीलाई पूर्ण रूपमा आफूले त्यहाँ सुरक्षित साथ बस्नको निमित्त विथ मिलिटरी गियर भनेको बन्दुक बारुद सहित बस्नको निमित्त सुविधा हुने गरीको गहिराईमा यो ट्रेन्च खनिएको छ होइन? By laying low along this narrow recesses, the defenders could avoid being hit, and these trenches could serve as positions during counterattacks. होइन? जापानिजहरूले आक्रमण गरेको बेला चाहिँ उनीहरूलाई प्रति आक्रमण गर्नको निम्ति यो एरियालाई प्रयोग गरिँदो रहेछ, यो ट्रेन्चलाई। सम अफ दिस ट्रेन्चेस वेयर
इन्टरकनेक्टेड यो ट्रेन्चहरू कतिपय इन्टरकनेक्ट कति लामो होला नि होइन लिडिङ टु द कमान्ड पोस्ट अर अदर मेन रुट्स अब आर्मीहरूले यो ट्रेन्चबाट भाग्दै लुक्दै जाने हो नि त त्यो चाहिँ दिस काइन्ड अफ वार ट्रेन्चेस क्यान स्टिल बी फाउन्ड इन मिलिटरी एरियाज द नेक्स्ट टाइम यु भिजिट द कन्ट्री साइड किप एन आई आउट फर देम भनेर भनिएको छ यहाँ चाहिँ नि यो भिजिट तपाईँहरू चाहिँ सिम्पली वाक मात्रै गरेर साइडमा हेर्ने त्यसको चाहिँ बारेमा हल्का फुल्का बुझ्ने होइन वार ट्रेन्चहरू यसरी तपाईँको मैले अघि तपाईँलाई देखाइसकेँ त्यस्तो छ अब फेरि अगाडि बढौँ उकालोको क्रममा हामी छौँ उकालो छ अहिले कठिन उकालो छैन निरन्तरको उकालो चाहिँ छ होइन म तपाईँहरू समक्ष फेरि अगाडि बढ्दैछु पदयात्रीहरू धेर थोर छन् हङकङमा पदयात्रा सुरु हुने भनेकै सेप्टेम्बरदेखि हो मूल रूपमा र मार्चसम्म होइन त्योभन्दा अगाडि पछाडि मौसम प्रतिकूल हुने भएको कारणले गर्दाखेरि त्यति साह्रो यहाँबाट चाहिँ देखियो है अहिले 7 दिन चाहिँ मजाले देखेँ यहाँबाट चाहिँ है अहिले तपाईँको 7 दिन अझ मजाले देखिन अर्को ठाउँदेखिबाट देखिन्छ होला अहिले चाहिँ यति नै देखिएछ पात्सिनल्याङ 7 दिन ताइपो पछाडि उभिएको पहाड साथीहरू यो अहिले हामी एउटा हाइटमा छौँ हिङसङ छौँ यो अहिले चाहिँ हामी यो एउटा पहाडको टुप्पोमा आइपुगेछौँ यो चाहिँ तपाईँको ताइलोसान हो होइन ताइलोसान भन्छ यसको अर्को नाम यसको अर्को नाम के हो ताइलोसानको अर्को नाम के हो मलाई पनि थाहा छैन यस्तो पनि हुन्छ हाइकर भनेर सराप्नु होला अब के गर्नु त अब थाहा छैन भन्ने कुरो थाहा छैन भन्दा राम्रो हो नि होइन के कसो हो ओके टेच क्राइन भन्दो टेच क्राइन होइन ताइलोसान यो चाहिँ ताइलोसानको त्यो यो टुप्पो चाहिँ मौसम विभाग वेधशालालाई मौसमको बारेमा रिड गर्नुलाई बनाउने थलो हो यो है अहिले म ताइलोसानको ओल्लोपट्टिको जे सान हो त्यो सानमा आएर त्यो डाँडामा आएर यो चाहिँ पुगेछौँ र त्यहाँ छौँ अहिले मेरो साथीहरूले अहिले त्यहाँ यी फोटो खिच्नेहरू क्रम जारी छ होइन अनि यहाँ यी अब चाहिँ तपाईँको यो बफेलो हिलको पछाडि माउन्ट सान अनि तपाईँको यहाँ छ अब सहर होइन यसरी यो 7 दिन भ्याली देखिएको छ होइन यो 7 दिन भ्याली देखिएको छ ताइपो 7 दिन एरिया यस्तो छ हेर्नुहोस् तपाईँको 7 दिन पात्सिनल्याङ मावनसान होइन क्रमशः 7 दिन पात्सिनल्याङ मावनसान यहाँ देखिएको छ होइन वास्तवमा 7 दिन चाहिँ नयाँ सहर पनि भन्छ
नयाँ सहर भन्नाले अहिलेको सन्दर्भमा बनिसकेको सन्दर्भमा नयाँ सहर त होइन, तर हङकङमा नयाँ सहरको पनि एउटा छुट्टै कहानी छ होइन। तपाईँको वास्तवमा हङकङभरि पहिला चाहिँ झोपडीहरू थुप्रै थियो, स्क्वाटर भन्छ होइन। आवासको समस्या जनसङ्ख्या बढ्दै गएपछि भएको थियो। त्यो चाहिँ 1938मा चाहिँ तपाईँको हाउसिङ कमिसन रिपोर्ट मार्फत चाहिँ नयाँ सहर बसाउने कन्सेप्ट परियोजनाहरू ल्याइयो होइन। त्यो अनुसार चाहिँ अब झुपडीहरू हङकङमा भएको जति पनि झुपडीहरू छन् त्यसलाई चाहिँ हटाउने, त्यसलाई विस्थापित गरेर नयाँ सहरहरू स्थापना गर्ने र बासिन्दाहरूलाई, त्यो झुपडीका बासिन्दाहरूलाई त्यता पुनर्वास गराउने होइन योजना ल्याइयो। त्यो योजना चाहिँ तपाईँको न्यू टेरिटोरिज, सातिन, चुनवान, युनलोङ, टाइपो र फेन्लिङ एरियालाई पहिला सहरी न्यू टाउनको रूपमा विकास गर्ने कार्यक्रम ल्याइयो होइन। सातिनका उपत्यका वास्तवमा एउटा ज्वारबाट ठोकिने नदीको मुख थियो पहिला होइन, जुन ठाउँमा धान पनि फल्थ्यो होइन। एउटा धान र तपाईँको धुपका वृक्षहरू पनि रोपिन्थे यहाँ होइन। त्यतिखेर 1971को कुरा हो यो, 1971 भन्दा पूर्वको कुरो हो। त्यतिखेर चाहिँ यहाँको जनसङ्ख्या चाहिँ 29,000 मात्र थियो होइन। सातिन भ्यालीलाई अब पुरा गर्ने होइन, सातिन सहरलाई पुरा गर्ने सर्वप्रथम कुरा चाहिँ 1923मा र 1939मा चलेको हो होइन। ठोस योजना भने 1954मा आयो होइन। अब भर्जिन ल्यान्ड भन्नुपर्दा यो चाहिँ एरिया चाहिँ मान्छेको अतिक्रमण भएको थिएन होइन। त्यतिखेर नै हो चाहिँ अब नयाँ भूमिलाई मानव अतिक्रमण नभएको नयाँ भूमिलाई सहरीकरण सर्वप्रथम गर्ने सिलसिलामा नयाँ भूमिमा बस्ती बसाइएको टाउन चाहिँ सहर चाहिँ सातिन हो एउटा, अनि अर्को चाहिँ चुनमुन हो होइन। अनि सातिनको अब घोडा रेस पनि पछि बनेको, घोडा रेसको स्थल त्यो चाहिँ तपाईँको कहिले बनेको भन्दाखेरि 1977मा होइन, 1966मा चाहिँ घोडा रेस बनाउने, घोडा रेसको प्राङ्गण बनाउने योजना ल्याएको रहेछ होइन। र 1977मा चाहिँ करिब सातिनले अहिलेको स्वरूप जुन अहिले तपाईँ हामीले देखेका छौँ होइन। तर योभन्दा त अब अझै अलिकति राम्रो थिएन पहिला होइन। 1977मा करिब चाहिँ रूपरेखाहरू आइसकेको थियो। मैले तपाईँहरूलाई सातिन, ताइपो, पात्सिलल्याङ, मावनसान होइन, ताइलोसानकै वेधशाला गृह देखाएँ। अब फेरि हामी अगाडि बढ्छौँ। मेरो साथमा रहनुहोला। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा। Hello, how are you? Good, right? Yeah. It's good to dwell during coronavirus, right? All right. अब हामी अगाडि बढ्छौँ। साथीहरू एउटा जङ्सनमा हामी आइपुगेछौँ। यहाँ जङ्सन यो यस्तो छ। अब यो चाहिँ के रहेछ, यो चाहिँ एउटा पिरामिड जाने बाटो जस्तो छ। मेसो अमेरिकाको पिरामिड जाने बाटो जस्तो चाहिँ जाउँ है त के रहेछ होइन। यहाँ के रहेछ यो चाहिँ यो बार यो पनि आर्मी रेलिक्सहरू नै जस्तो छ, आर्मीहरूको सेल्टर नै जस्तो छ यहाँ। यहाँ त तपस्या गर्ने ठाउँ पो रहेछ।
तपस्या गर्ने भूमि जस्तो छ यो त। अगरी बाबाहरू छ कि यहाँ कता? हेलो, कोही है? कोही है? कोही नै। बाल्टिन पनि छ त्यहाँ।